Hello अनि नमस्ते वेलकम टु माई च्यानल इट्स मी Karki. स्वागत छ तपाईँलाई चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई नेक्स्ट च्याप्टर जुन हिजो मैले अथवा योभन्दा अगाडि मैले एउटा नयाँ च्याप्टर राखेको थिएँ वेबसाइट्स कसरी बनाइन्छ भन्ने एउटा बिगिनिङ नर्मल मैले सानो इक्जाम्पल सहित एउटा बनाएर देखाएको थिएँ। अब नेक्स्ट च्याप्टरमा चाहिँ म तपाईँहरूलाई इनपुट कसरी लिइन्छ त्यसलाई कसरी म्यानेज गरिन्छ भन्ने बारेमा बनाउन जाँदैछु। सो यदि तपाईँले मेरो प्रिभियस भिडियो हेर्नु भएको छैन भने तपाईँलाई डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यदि अब नेक्स्ट भिडियो पनि तपाईँलाई चाहिन्छ, नेक्स्ट भिडियो पनि आउँदाखेरि तपाईँलाई थाहा होस् भन्ने तपाईँ चाहनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। र सब्सक्राइब गरिसकेपछि सँगसँगैको नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल पनि अन गरिदिनु होला, किनभने नयाँ नयाँ भिडियो आउँछ त्यो तपाईँहरूलाई तपाईँसँग पुग्नको लागि यदि नोटिफिकेसन बेल अन गर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। सो आज चाहिँ मैले इनपुट कसरी लिइन्छ, इनपुटको मेथड्सहरू कसरी छ, फाइलहरू कसरी अपलोड गरिन्छ त्यसको बारेमा बनाउन जाँदैछु र त्यसको चाहिँ म डेमोन्स्ट्रेसन दिन जाँदैछु। सो स्टार्ट गरौँ मेरो कम्प्युटर स्क्रिनमा। म तपाईँहरूलाई लगइन फर्म बनाउन सिकाउँदैछु। लगइन फर्ममा चाहिँ अब नर्मली मैले यो फाइल सेभ गरेर यहाँ राखिसकेको छु। सो च्याप्टर 2 भनेर। सो यसलाई ओपन गरौँ। सो मेरो लगइन फर्म यहाँनिर लगइन फर्म छ। सो यसमा चाहिँ म पहिला सुरु युजर नेम जसमा चाहिँ इनपुट टाइप टेक्स्ट टाइपको डाटा टाइप लिनुपर्ने भएर मैले टेक्स्ट गरेर गरेँ। सो युजर नेम भनेर यहाँ बक्स आइसकेको छ। सो अब यसमा चाहिँ म थोरै चिज थपिदिन्छु। यसमा चाहिँ नेम हामीलाई नेसेसरी छ। पछि हामीलाई डाटाबेसमा डाटा लिनको लागि हामीलाई यो चाहिन्छ, त्यही भएर नेम राखिराखौँ। अर्को छ प्लेस होल्डरको काम चाहिँ जति पनि युजर छ युजरलाई सजेस्ट गर्ने काम गर्छ। यहाँनिर हाम्रो यहाँभित्र बक्सभित्र केही पनि आएको छैन। सो मैले यसलाई मैले सेभ गरिदिएको छु। सेभ गरेर अब एकचोटि रिफ्रेस गरौँ। यहाँ बक्सभित्र हामीलाई सजेसन दिइसकेको छ। सो प्लेस होल्डरको काम चाहिँ त्यहाँनिर सजेसन दिने काम गर्छ। र त्यसपछि म यसलाई कपी गर्छु, फेरि Ctrl+C एन्ड Ctrl+V। अब युजर नेम पछि म यसलाई हामीलाई पासवर्ड लिनुपर्ने भएर पासवर्ड चाहिँ अब देखिनु हुँदैन, त्यही भएर म इनपुट टाइपको ठाउँमा टेक्स्ट होइन पासवर्ड नै राख्छु। र युजर नेम छ, नेम पनि पासवर्ड नै दिउँ, किनभने नेम डिफ्रेन्ट हुनुपर्छ, किनभने डिफ्रेन्ट टाइपको डाटा हो, त्यही भएर डिफ्रेन्ट नेम हुनुपर्छ। डाटा हामीलाई क्यारी गरेर पछि डाटाबेसमा लानको लागि हामीलाई सजिलो हुन्छ। सो प्लेस होल्डरको ठाउँमा पासवर्ड नै राख्छु मैले। सो उतापट्टि सजेसन आओस् कि पासवर्ड भनेर। सो यहाँनिर आइसकेको छ। सो यो चाहिँ अब एउटै लाइनमा आयो, मलाई एउटै लाइनमा ल्याउनु छैन। पछि अब हामीले CSSबाट पनि गर्न सिक्छौँ यो। सो त्यो ठुलो कुरो होइन, तर अहिलेको लागि चाहिँ म ब्रेक गरिदिन्छु। सो BRले लाइनलाई ब्रेक गरिदिने काम गर्छ, इन्टर दिने काम गर्छ। सो ब्रेक गरिदिएँ मैले, तल्लो लाइनमा गइसकेको छ। सो देन आफ्टर अब तपाईँलाई चाहिएको डाटाहरू तपाईँले राख्न सक्नुहुन्छ। जस्तो मलाई यहाँनिर युजर नेम मात्रै नभएर म यहाँनिर जस्तै हेडिङ एउटा H1 गरेर म हेडिङ H1 यसको ठाउँमा चाहिँ म लगइन फर्म गरिदिएँ मैले। सो यो ठाउँमा अब हामीले चाहिँ अघि यसलाई कपी गरौँ। कपी यहाँ मैले पेस्ट गरेँ। सो युजरको ठाउँमा अब म यहाँनिर लिन सक्छु नेम, उसको नेम अथवा फर्स्ट नेम पनि राख्न सक्छु। म फर्स्ट नेम राखेर मैले अब डाटा टाइप अब नेम लिनको लागि हाम्रो टेक्स्ट नै हुन्छ। सो चेन्ज गरेर राख्नु पर्दैन। सो यसमा चाहिँ मैले फर्स्ट नेम गर्दै प्लेस होल्डरमा पनि फर्स्ट नेम यसलाई मैले सेभ गरिदिन्छु। सो यहाँ रिफ्रेस गरिदिउँ। सो लगइन फर्म भन्दा हामीले हेडिङमा राखेको थियौँ, त्यही भएर अहिले ठुलो आयो। मैले योभन्दा अगाडि नै च्याप्टरमा भनिसकेको छु हेडिङ 1 को काम। सो यहाँनिर फर्स्ट नेम भन्दा आइसकेको छ। तपाईँले फर्स्ट नेम अब यसको ठाउँमा अब तपाईँले नेम मात्रै राख्न सक्नुहुन्छ, तपाईँलाई चाहिए अनुसार राख्न सक्नुहुन्छ। सो फर्स्ट नेममा मैले अब लास्ट नेम पनि राखिदिने भएँ। सो यहाँनिर लास्ट नेम यो सबै अहिले अलिकति नराम्रो देखिए तापनि पछि हामीले
जुन CSS युज गर्छौँ CSS युज गर्न थालिसकेपछि त्यो चाहिँ कम्प्लिट अलिकति डिजाइनिङ फर्ममा आउँछ। सो लास्ट नेम, सो हामीले टाइप केही चेन्ज गरेर राख्नु पर्दैन। टाइप किन चेन्ज गरेर राखेको छैन भन्दाखेरि टाइप हामीलाई टेक्स्ट नै इनपुट लिनुपर्ने हो, त्यही भएर चेन्ज गरेर राख्नु पर्दैन। सो अर्को पनि आइसकेको छ। सो अब यसपछि हाम्रो अब यसरी अब तपाईँलाई चाहिएअनुसार इमेल, फोन नम्बर, सो के चाहिन्छ तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। सो यसपछि मैले अर्को युज गर्ने भएँ रेडियो बटन। रेडियो बटनको लागि मैले जेन्डर भन्ने युज गर्ने। सो जेन्डर इनपुट टाइप हामी चाहिँ जेन्डर सेलेक्ट गर्नको लागि चाहिँ रेडियो बटन युज गरौँ। सो इनपुट टाइप रेडियो भनेर टाइप गरेँ। सो अहिले मैले यसलाई केही पनि गरिनँ। रेडियोमा यसमा गरेँ मेल, हाम्रो क्याटेगोरी हुन्छ मेल, अर्को हुन्छ फिमेल, र अब अर्को हुन सक्छ अदर्स। भनेर 3टा राखेँ। सो हाम्रो आइसकेको छ। यसलाई पनि म नेक्स्ट लाइनमा लिएर जान्छु। सो नेक्स्ट लाइनमा यहाँनिर ब्रेक गरिदिन्छु। यहाँबाट ब्रेक गरिदिनु यहाँबाट। सो ब्रेक गरिसकेपछि तल लाइन गयो। अब चेक गर्दाखेरि 3टै सेलेक्ट हुन्छ। हामीलाई 3टै सेलेक्ट हुनु भएन, किनभने अब कि त मेल हुन्छ, कि त फिमेल हुन्छ, कि त अदर्स हुन्छ। यो 3टै सेलेक्ट हुनु भएन। सो यसको लागि चाहिँ फर्स्टमा मैले एउटा अप्सन राख्छु चेक्ड, किनभने डिफल्ट हाम्रो डिफल्ट चाहिँ एउटा आओस् यहाँनिर, डिफल्ट एउटा आएको छ। सो देन आफ्टर अब तपाईँले फेरि अझै हाम्रो भएको छैन, यो चेक गर्दाखेरि यहाँनिर यहाँ पनि आउँछ, सबै सेलेक्ट भइरहेको छ। सो सेलेक्ट हुनु भएन। सो यसको लागि चाहिँ के अप्सन छ त भन्दाखेरि हामीलाई एउटा छ, पहिला सुरु म भ्यालु राख्छु। भ्यालु चाहिँ सबैको एउटै नहोस्। भ्यालु यसबाट डाटा क्यारी गरेर लाने भएर मैले यसबाट सो भ्यालु भनेर राखेँ। मैले एउटामा मात्रै चेक गरेँ, किनभने सुरुमा डिफल्ट एउटामा चाहिँ आओस् भनेर। सो एउटामा फिमेल राख्थेँ, एउटामा अदर्स। सो सेभ गरेँ। सेभ गरेपछि फेरि हेरौँ आइराखेको छ। सो यो हटाउनुको लागि चाहिँ हामीले अघि नै मैले भनेको थिएँ, यसमा चाहिँ हाम्रो भनेको चाहिँ यहाँनिर इनपुट टाइप छ। टाइपमा चाहिँ हामीले नेम जुन छ नेम युज गर्नुपर्ने हुन्छ। सो नेम सबैको एउटै राखिदिउँ। जस्तै यो भयो जेन्डर हो, सो जेन्डर राखिदिएँ मैले। सो 3टैमा एउटै राखियो भने चेक बक्स एउटा मात्रै सेलेक्ट हुन्छ। सो द्याट्स वाइ मैले एउटा मात्रै 3टैको नाम एउटै राखिदिएँ। 3टैको नाम एउटै राखिदिइसकेपछि सो अब हेरौँ एउटामा मात्रै सेलेक्ट हुन्छ यसरी। सो अघिसम्म 3टा भइरहेको थियो, अहिले चाहिँ एउटा सेलेक्ट भयो। यसरी चाहिँ अब तपाईँले रेडियो बटन युज गर्न सक्नुहुन्छ। सो त्यसपछि अर्को हुन्छ, मैले अब यसको ठाउँमा अब रेडियो बटन युज गरेँ। अब यसको ठाउँमा हामी चेक बक्स पनि युज गर्न सक्छौँ। सो चेक बक्सको लागि मैले चाहिँ चेक बक्स युज गर्ने भए। सो चेक बक्सको लागि इनपुट टाइप चेक बक्स नै हुन्छ, चेक बक्स। सो यसमा पनि त्यही नै हो, भ्यालुहरू राखौँ। सो यसमा चाहिँ भ्यालु राखेँ मैले। भ्यालु नेम राखौँ। नेम चाहिँ मैले फर्स्ट भनेर राखेँ। सो चेक बक्स क्लोज गरेँ, मैले यसलाई फर्स्ट भनेर राखेँ। सो म यहाँबाट चाहिँ नेक्स्ट लाइनमा जाओस्, यहाँ पनि ब्रेक गरिदिन्छु म, ब्रेक। सो गरिसकेपछि सो स्क्वायर सेपमा हामीलाई चेक बक्स आएको छ, हामीलाई टिक लगाउनु आउँछ। सो अब चेक बक्स आइसक्यो। अब चेक बक्स आइसकेपछि मैले अर्को यसमा पनि चेक गरिदिन्छु, किनभने डिफल्ट यसमा चाहिँ चेक होस्। यो डिफल्ट चाहिँ यसमा डिफल्ट चाहिँ एउटा टिक आइराखेको छ। उसले सेलेक्ट गरेन भने डिफल्टली एउटा सेलेक्ट होस्। सो हामीलाई चेक बक्स चाहिँ जेन्डरको जस्तो नेम एउटै राखिराख्नु पर्दैन, किनभने जेन्डर चाहिँ सिर्फ एउटा मात्रै हुन्थ्यो, त्यही भएर एउटै मात्रै सेलेक्ट गर्नुपर्छ। त्यही भएर नेम हामीले सेम राख्दैनौँ। सो यसमा चाहिँ हामी नेम सेम राख्दैनौँ। यसमा चाहिँ
अब भ्यालु राख्दिउँ यसमा भ्यालु यसको मैले फर्स्ट भनेर राख्दै सो यसमा पनि भ्यालु राख्दिउँ यसमा भ्यालु छ सेकेन्ड सो यसरी चेकबक्स बनाउन सकिन्छ सो यसमा अब हामीले फर्स्ट सेकेन्ड भनेर आइसकेको छ सो यहाँनिर मैले लाइन ब्रेक गरेर कन्ट्रोल जेड गर्दाखेरि गयो होला सो फेरि ब्रेक गरिदिनु होला कन्ट्रोल एस सो दुईटैमा टिक आइसकेको छ यहाँनिर यो चाहिँ रिफ्रेस गर्नु फेरि एकचोटि सो दुईटैमा टिक आइरहेको छ किनभने मैले यसमा पनि चेक गरिदिइरहेको रहेछु सो यसमा चेक गर्दिनँ म एउटामा मात्रै चेक होस् डिफल्ट दुईवटा चेक नहोस् सो अब चाहिँ एउटा मात्रै आएको छ सो यति गरिसकेपछि चेक बक्स पनि बनाउनु सकिन्छ तपाईँले अब चाहेको अनुसार यहाँनिर थप्न सक्नुहुन्छ सो म एउटा अझै थपेर देखाइदिन्छु चेक बक्स मैले कपी गरेँ सो यसमा चाहिँ मैले थर्ड भनेर राखिदिन्छु म थर्ड सो नेम पनि चेक गरिदिन्छु म थर्ड सो भ्यालु पनि थर्ड सो यति गरिसकेपछि एउटा चेकबक्स थपिसकेको छ सो यति गरिसकेपछि अब मलाई नर्मली म एउटा चिज अझै चेकबक्स गरिसकेपछि अब हामी चाहिँ फोटो अथवा फाइल लिनु पऱ्यो भने कसरी लिइन्छ त भन्दाखेरि मैले फोटो भनेर बनाएँ सो यहाँबाट पनि ब्रेक गरिदिउँ यसलाई यो लाइनबाट पनि ब्रेक होस् नेक्स्ट लाइनमा आओस् सो ब्रेक गरिदिएँ मैले यसलाई सो फोटोको लागि मैले इनपुट टाइप इक्वल टु अब यसमा पनि नेम राखौँ नेम मैले फाइल भनेर राखेँ भ्यालु पनि फाइल भनेर राखेँ सो यसलाई यहीँ क्लोज गरिदिन्छु म सो टाइप के राख्ने त भन्दाखेरि यसमा पनि फाइल नै राखिदिने फाइल राखिदिने सो फाइल राखिदिएपछि यहाँनिर हामीले यसरी चुज गर्न सक्छौँ यहाँबाट सो यति गरिसकेपछि हाम्रो लगभग सकिसकेको छ सो लास्टमा एउटा हुन्छ हामीसँग अब यो फर्म नेक्स्ट मैले सबै फिलअप गरिसकेपछि कहाँ पुऱ्याउने त भनेर एउटा बनाउँछु म इनपुट टाइप चाहिँ सबमिट भनेर म एउटा बनाइदिन्छु सबमिट बनाइदिन्छु सो भ्यालु सबमिट नै होस् सो यसको नेम पनि सबमिट बटन मैले सबमिट बिटिएन गरिदिएँ सो यसमा जे नेम त जे दिँदा पनि हुन्छ तपाईँले सो यति गरिदिएँ सो यति गरिसकेपछि सो मैले रिफ्रेस गरिदिएँ त्यो रिफ्रेस गरिसकेपछि यहाँनिर सबमिट भनेर आइसकेको छ सो यो पनि नेक्स्ट लाइनमा आओस् म यहाँबाट ब्रेक गरिदिन्छु यसलाई ब्रेक गरिदिएँ सो सबमिट भनेर आइसकेको छ सो त्यो नेक्स्ट लाइनमा ब्रेक गरिसकेको छु नेक्स्ट लाइनमा गइसकेको थियो सो यति गरिसकेपछि अब मैले अर्को एउटा थपिदिन्छु यहाँनिर इनपुट टाइप अब डाटाहरू रिसेट गर्नु पर्ने हुन्छ त्यही भएर मैले रिसेट गर्दै एउटा रिसेट भन्ने बटन राखिदिन्छु म यसमा भ्यालु रिसेट तपाईँले भ्यालु र नेम चाहिँ जे राख्दा पनि हुन्छ सो पछिलाई याद हुने गरी राख्नुपर्ने हुन्छ यो चाहिँ सो पछि युज हुन्छ यो सबै कुराहरू पछि हामीले पिएचपी अथवा प्रोग्रामिङ गर्दाखेरि युज हुन्छ सो रिसेट गरेँ मैले यहाँनिर केही फिलअप गरेँ र मलाई यदि सबै पुरै रिसेट गर्नु छ भने रिसेट बटनमा गऱ्यो भने सो अटोमेटिक रिसेट हुन्छ सो मैले यहाँ फाइल क्लिक गरेँ सो हाम्रो यहाँ रिसेट बटनले काम गरिरहेको छैन सो किन भन्दाखेरि हामीले फर्म ओपन गरेको छैनौँ फर्म ओपन र क्लोज गर्नुपर्ने हुन्छ सो यहाँनिर मैले फर्मको एक्सन चाहिँ कहीँ पनि जाँदैन यो कहाँ पुऱ्याउने भनेर गर्ने हो सो मेथड चाहिँ मैले पोस्ट गरेँ अहिले दुईवटा मेथड हुन्छ वान इज द पोस्ट अनि अर्को छ गेट भन्ने सो गेट र पोस्ट म पछि प्रोग्रामिङ गर्दाखेरि भन्नेछु सो फर्म मैले लास्टमा क्लोज गरेँ सो हाम्रो यहाँ यहाँनिर स्पेलिङ फर्म भन्ने क्लोज गरेँ मैले यहाँनिर सो यति गरिसकेपछि अब चाहिँ टाइप गरौँ सो रिसेट बटनले पनि काम गर्छ सबमिट बटनले अब तपाईँले गऱ्यो भने काम गर्छ सो यति गरेपछि हाम्रो लगइन फर्म सकिएको छ र यसमा एउटा सानो एउटा चिज थपिदिउँ
जाभास्क्रिप्टको हो त्यो चाहिँ अब पछि नर्मली हामीले अलिअलि हेरिन्छ नै तर यसमा चाहिँ मैले जस्तै हामीलाई चाहिँ कुनै चिज चाहिँ एकदमै जुन चाहिँ उसले फिल्ड नछोडोस् भनेर राखिदिन्छु म एउटा चाहिँ मैले युजर नेममा चाहिँ रिक्वायर्ड भनेर राख्ने हो। अब यदि युजर नेम र पासवर्ड चाहिँ मैले रिक्वायर्ड भनेर राख्ने यो किन राखिन्छ भन्दाखेरि यहाँनिर म गरेर देखाउँछु एकचोटि रिफ्रेस गरेँ मैले एकचोटि। सो मैले सबै चिज फिलअप गरेँ पनि नगरे पनि केही फरक पर्दैन। सो मैले सबमिट गरेँ हाम्रो प्लिज फिल आउट दिस फिल्ड भनेको छ युजर नेम मागेको छ उसले मैले फिल्ड गरेँ। सो पासवर्ड पनि उसले फिल गरेर हुन्छ यतिको चाहिँ हाम्रो डाटा उसले लिन्छ भनेपछि हामीलाई जुन चाहिँ नेसेसरी हुन्छ त्यो जुन चाहिँ भर्नै पर्ने हुन्छ त्यो चाहिँ हामीले यसमा राख्नै पर्ने हुन्छ यो चाहिँ। सो यति गरेर चाहिँ हाम्रो लगइन फर्म बनाउन सकिन्छ। सो नर्मली लगइन फर्मको च्याप्टर 2 मा मैले लगइन फर्म सिकाएँ। सो नेक्स्ट च्याप्टरमा चाहिँ नेक्स्ट भिडियो लिएर आउने नै छु। सो यदि यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आशा छ तपाईहरुलाई मेरो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र नोटिफिकेसन बेल पनि अन गर्न नबिर्सिनु होला र केही कुरा सिक्नु भयो भने शेयर्स लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईलाई केही त्यस्तो अप्ठ्यारो भयो केही गर्यो भने तल कमेन्ट सेक्सन छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको स्क्रिनमा पनि मेरो सबै डिटेलहरु आइरहेको छ। सो तपाईले मलाई त्यहाँ फलो गरेर अथवा तपाईले मेरो इमेल मैले त्यहाँ राखिदिएको छु त्यो इमेल पनि गर्न सक्नुहुन्छ।